हामीले हिजो चाहिँ खाना पकाएर खायौँ अनि भाँडा माझ्नलाई केही पनि थिएन. आज चाहिँ बेलुका पनि क्लास हुँदो रहेछ कि 9 बजीसम्म एकछिन त म सक भएको थिएँ. अब चाहिँ हामी लाइक युनिभर्सिटी सेन्टर जाँदैछौँ ब्लड स्याम्पल निकाल्न. सो यो टिभीको यो टेस्ट गराएर ब्लड निकालेको चाहिँ अहिले पनि चराइरहेको छ अलिअलि. यहाँनिर चाहिँ 4 बजे पनि दिउँसो, वहाँ नेपालमा 12 बजे घाम लाग्यो जसरी 4 बजे त्यसरी घाम लाग्छ, अनि यहाँ 8:30 बजीसम्म पनि कस्तो उज्यालो भइरहन्छ त्यहाँनिर. हेलो एभ्रिवान, वेलकम ब्याक टु द च्यानल. सो आज चाहिँ 22 अगस्त अनि फाइनल्ली आज यो सालको एक हप्तापछि आजदेखि चाहिँ क्लासेस सुरु हुँदैछ. सो आजदेखि चाहिँ हामी बसेकै डोममा ब्रेकफास्ट डिनरहरू दिँदैछ अनि हामी चाहिँ ब्रेकफास्टको लागि जाँदैछौँ. सो ब्रेकफास्ट चाहिँ यहीँ प्रोभाइड गरेर छ आज. आज चाहिँ फ्रुट्सहरूको मात्रै बाँकी छ जस्तो छ, त्यहाँनिर एउटा ह्यास ब्राउन मात्रै बाँकी छ क्या. हामी चाहिँ ब्रेकफास्ट गरेर आइसक्यो अनि लन्च चाहिँ यहाँ दिँदैन अरे, नर्स कमनमा गयो भने चाहिँ त्यहाँ चाहिँ दिन्छ अरे, अनि यहाँ चाहिँ ब्रेकफास्ट र डिनरमा चाहिँ. सो लन्चको लागि चाहिँ च्याउ बोकेर आएको छ एउटा. सो अहिले चाहिँ 11 बजिरहेछ अनि 1 बजीदेखि चाहिँ मेरो क्लास छ. सो त्यहाँनिर युनिभर्सिटीमा चाहिँ हाम्रो केही काम छ, त्यही भएर चाहिँ हामी छिटै निस्किँदैछ. सो अब चाहिँ सटलको लागि कुरेर हामी युनिभर्सिटीको लागि निस्किँदैछौँ. सो ऊ चाहिँ मेरो रुममेट अनि हाम्रो फर्स्ट क्लास चाहिँ सँगै छैन, उसको चाहिँ 12 बजे छ अनि मेरो चाहिँ 1 बजे छ. सो हाम्रो पछि एउटा सेकेन्ड क्लास चाहिँ सँगै छ. सो अब चाहिँ हामी डर्मबाट निस्किँदैछौँ सटरको लागि. सो यो चाहिँ हाम्रो डर्म, हामी चाहिँ यहाँ ब्याक डोरबाट निस्केको सजिलो हुन्छ भनेर ठ्याक्कै सटरको लागि कुरिरहेछ. अनि यो चाहिँ मेरो आजको लागि हुन्छ आउटफिट अफ द डे. स्कुल ब्याग चाहिँ एकदम ब्याग चाहिँ अलिक ठुलै भएको छ, ल्यापटपहरू सबै बोकेर अब सटल नाउँदैसम्म चाहिँ हामी कुरेर बस्छौँ यतै. सो हाम्रो सटल चाहिँ आइसक्यो अनि हामी चाहिँ हामी क्लासेसको लागि जाँदैछौँ. अब चाहिँ हामी लाइक युनिभर्सिटी सेन्टर जाँदैछौँ ब्लड स्याम्पल निकाल्न. अब चाहिँ हामी लाइक युनिभर्सिटी सेन्टर जाँदैछौँ ब्लड स्याम्पल निकाल्न. सो अहिले चाहिँ हामी क्याम्पसमा छौँ अनि करेन्टली चाहिँ 12 बजिरहेछ, मेरो क्लास चाहिँ 1 बजे छ. मैले चाहिँ त्यहाँ ब्लड पनि निकालेर आएँ टिभीको टेस्टको लागि अनि हामी चाहिँ यत्तिकै कलेज वरिपरि घुमेर बसिरहेछौँ. फर्स्ट डे अफ क्लासेस अनि कति धेरै स्टुडेन्ट्सहरू आइसकेछ कि, 1 हप्ता भइसक्यो आएको तर यति धेरै स्टुडेन्ट्स चाहिँ देखेको थिएन. रमाइलो रहेछ, रमाइलो लागिरहेछ, एकदम धेरै एक्साइटेड. सो माई क्लासरुम इज डाउनस्टेयर्स. So I just had my first class, it was awesome, and I'm just running to the next class. 10 minutes before the next class, and so the professor isn't there, and we just scan. So I'm in second class, alikati dhila start bhayo. 3:33 on the schedule, and 3:55 bhanera chha email ma aayo, and professor aayo chha room number 314 ma, so we are going for room 314. सो हामी फर्स्ट क्लास सक्यो अनि हामी चाहिँ भर्खर सेकेन्ड क्लासबाट बाहिर आउँदैछौँ. यहाँनिरको चाहिँ नयाँ बिल्डिङ रहेछ ग्रिफिन हल, र यो चाहिँ कस्तो राम्रो रहेछ बिल्डिङ चाहिँ हाम्रो क्लासबाट. ग्रिफिन हलबाट चाहिँ हाम्रो क्लास सक्यो. प्रजी क्लास कस्तो थियो भन्दैन? ठिकै थियो. सो अहिले चाहिँ हामी फ्युल एन्ड केयु गरेर डिस्टर्ब लिएर जान्छौँ फ्री स्टप. सो हामीले हिजो चाहिँ खाना पकाएर खायौँ अनि भाँडा माझ्नलाई केही पनि थिएन. फिरो ल्यान्डकेयुमा गएर फिस्ट अफ लिएपछि चाहिँ हामी नर्स कमनमा लन्च गर्न जान्छौँ. सो हामी चाहिँ क्यालायन हलमा बस्छौँ अनि क्यालायन हलमा चाहिँ
के भन्छ नि ब्रेकफास्ट र डिनर मात्रै प्रोभाइड गर्ने अरे. सो मेरो दुईवटा क्लासेस थियो आज, अनि अहिले 3:15 क्लास सक्यो, अनि अर्को चाहिँ 6:15 छ नेक्स्ट क्लास बेलुकाको. 6:15 चाहिँ 9 रातिको एउटा क्लास छ. सो प्रजीको चाहिँ छैन आज, चाहिँ बेलुका पनि क्लास हुँदो रहेछ कि. 9 एकछिन त म सक भएको थिएँ, त्यहाँदेखि आज हुन्छ ल. थ्याङ्क यू. त्यहीँनिर फ्रन्ट अफ यु ल्यान्ड कि. सो यो टिभीको यो टेस्ट गराएर ब्लड निकालेको चाहिँ अहिले पनि चराइरहेको छ अलिअलि. यतातिर चाहिँ जिम अनि बास्केटबल ब्याडमिन्टन कोर्टहरू छ. फ्युल चाहिँ खुल्ला रहेछ. हामीले चाहिँ फ्री स्टफ लिएर आइसक्यौँ फ्युल ल्यान्ड कि गएर. अब चाहिँ हामी डर्मतिर जाँदैछौँ. ओके, अब हामी सटल लाइक चाहिँ कुर्नाले जाँदैछौँ उता. हामी क्लासेसहरू लागेपछि चाहिँ एनकेयुमा चाहिँ एनकेयुले चाहिँ होइन फ्री सटल दिन्छ क्या, डर्मदेखि युनिभर्सिटीसम्म, युनिभर्सिटीदेखि डर्मसम्म, अनि अरू अरू प्लेसेस जानु पनि फ्री राइड प्रोभाइड गर्छ. सो हामीलाई चाहिँ यो कार दिएको छ एउटा अल कार. त्यो नि त्यो चाहिँ ट्याङ्कमा स्वाइप गऱ्यो भने चाहिँ त्यो ट्याङ्क राइड्सहरू चाहिँ सबै फ्री हुन्छ ट्याङ्कमा. सो हामी चाहिँ डर्ममा फिर्ता नगरिकन युनिभर्सिटीमा फिर्ता आयो. सो साथीले चाहिँ आइप्याड रेन्ट गरेको छ. सो कलेजले चाहिँ आइप्याड म्याकबुक्स विन्डोजहरू चाहिँ रेन्ट गर्न दिँदो रहेछ. अनि त्यही म चाहिँ बिहान ब्रेकफास्टमा लिएर आएको स्याउ खाँदै बसिरहन्छु. अब चाहिँ फेरि सटल कुरेर डर्ममा जाने. अब चाहिँ कस्तो मजाले घाम लागिरहेको छ यहाँनिर चाहिँ. वेदर चाहिँ आज चाहिँ कस्तो राम्रो छ. हिजो चाहिँ पानी परिरहेको थियो, अस्ति पनि पानी परिरहेको थियो कि. यस आएको एक हप्ता भइसक्यो, अनि हिजो र अस्ति चाहिँ बल्ल पानी पऱ्यो. एकैछिनमा पानी पनि एकैछिनमा घाम लाग्ने हुँदो रहेछ कि यहाँनिर. तर वेदर चाहिँ एकदम राम्रो छ यहाँनिर चाहिँ. 4 पनि दिउँसो, यहाँ नेपालमा 12 घाम लाग्यो जसरी 4 त्यसरी घाम लाग्छ कि. अनि यहाँ 8:30 पनि कस्तो उज्यालो भइरहन्छ. त्यहाँनिर नेपाल त 6 अलमोस्ट अँध्यारो भइरहन्छ. यहाँ नर्दर्न हेमिस्फियर पर्यो भएर चाहिँ 8:30 पुरै उज्यालो भइरहन्छ. वेदर चाहिँ राम्रो छ यहाँको तर. सो हामी चाहिँ डर्ममा आइसक्यो, अनि करेन्टली चाहिँ 5 आएछ, अनि मेरो चाहिँ 6:15 9 चाहिँ क्लास छ वेब डेभलपमेन्टको. अनि त्यही डिनर चाहिँ यहाँ क्यालाहान हलमा चाहिँ 5-9 मात्रै दिन्छ. सो 5 नै डिनर गर्न लागिरहेको छ, अनि त्यसपछि 5:45 चाहिँ म क्लासको लागि निस्किन्छु. सो करेन्टली चाहिँ 5:40 भइरहेछ, मैले डिनर खाइसकेँ. अब चाहिँ मेरो नेक्स्ट क्लासेस छ 6:15. सो म क्लासेसको लागि चाहिँ निस्किँदैछु. सो सटलको लागि कुर्नुपर्छ. सटल सिकायो भने चाहिँ सजिलो हुन्छ यार. सटल नै आइसक्यो कुदाउँ कुदाउँ. सो 5 हालेर आइदियो, अहिले चाहिँ 5:45 भइरहेछ, अनि अझै आधी घन्टा बाँकी छ बिफोर द क्लास स्टार्ट. सो फेरि पनि क्लास चाहिँ ग्रिफिन हलमै परेको छ मेरो. सो त्यतै जाँदैछ, 30 नै बाँकी छ. हाम्रो थर्ड क्लास पनि सक्यो, के भन्छ 6:15 चाहिँ, तर 8 नै छुट्टी भयो. अब चाहिँ हामी ड्रमतिर जाँदैछौँ. सिरसिरमा बोरिङ भयो नि क्लास, पछि चाहिँ रमाइलो भइरहेको थियो. एकजना कस्तो मजाले सुतिरहेको थियो क्लासमा, पछि चाहिँ रमाइलो भयो क्लास. 1 अगाडि छुट्टी भयो. अब सटल एउटा भर्खर गएको छ, अर्को चाहिँ आउनुपर्छ.